हेलो साथीहरू, स्वागत छ हाम्रो यस एमएलसी ब्लग युट्युब च्यानलमा। आज हामी तपाईँहरूमा पोल्ट्री फार्ममा आएका छौँ। यो पोल्ट्री फार्म हामी आफैले गरेका छौँ र यो साइड दानाको साइड देख्न सक्नुहुनेछ भने अर्को साइडतिर चाहिँ हामी बेलुका नाइटमा सुत्ने बिस्तारा छ, त्यसपछि चाहिँ कुखुराहरू देख्न सक्नुहुनेछ। यही चल्लाहरू आज 17 दिन पार गरेर 18 दिनमा प्रवेश गरेका छन्। दोस्रोको टाइम छ अहिले, गर्मी अलिक कमै छ भनौँ। यो ठाउँमा हामी काठमाडौँको दह चोक चन्द्रगिरीको अर्को डाँडोमा छौँ। चन्द्रगिरी नगरपालिका एक पर्छ। यो चाहिँ काठमाडौँको अरू भ्यालीभन्दा नर्मल सहर एरियाभन्दा चाहिँ माथि चिसो नै हुन्छ र हामीले यो पार्टेसन चाहिँ हल्का माथि खोलिदिएका छौँ। यहाँ माथि हावा, चिसो हावा चल्दाखेरि चाहिँ कुखुरालाई डाइरेक्ट हावा पर्दाखेरि चाहिँ चिसो लाग्ने र सिआइटी हुने एकदम सम्भावना बढी हुने भएकाले हामीले चाहिँ पर्दालाई चाहिँ कम खोलेका छौँ एक साइडबाट, अर्को साइडबाट अलि बढी खोलेका छौँ। र देख्न सक्नुहुन्छ हाम्रो यो 18 दिनका चल्ला ग्रो कतिको भइरहेको जस्तो लाग्छ तपाईँहरूलाई। हामीलाई त अब राम्रै भयो जस्तो लाग्छ। एभरेज पनि लगभग 800 प्लसै छ। लगभग भन्नुपर्दाखेरि चाहिँ एक्काइस दिनमा तपाईँको 850-900 ग्राम आउनु भनेको चाहिँ एभरेजमा त्यो चल्लाको ग्रो चाहिँ एकदम राम्रो भन्ने गरिन्छ। र हामीले चाहिँ चल्ला हुर्काउने क्रममा चाहिँ 5 बोर्डर अनि एउटा भुस चाहिँ भुसे चुलो युज गरेका छौँ। हामीले यी चल्ला 3000 चल्ला राखेका हौँ र बत्ती चाहिँ हामीले युज गरेनौँ हिटिङको लागि, चाहिँ लाइट चाहिँ युज गरेनौँ किनकि यो ठाउँमा चाहिँ अलिक पावर कम हुने र तपाईँको बत्तीले चाहिँ तातो नगराउने, बेकार बत्ती युज मात्र बढी हुने र पैसा बढी तिर्नुपर्ने, खर्च बढी हुने भएकाले चाहिँ हामीले ग्यास र भुसलाई युज गऱ्यौँ र त्यसले गर्दाखेरि हाम्रो यति हुर्काउँदाखेरिमा 10 ग्यास चाहिँ युज भएको छ। अब हामीले बत्ती पनि प्रयोग गरेको भए केही नभए पनि 8-9 चाहिँ युजै हुन्थ्यो ग्यास र यता बत्तीको 10-15 एक्स्ट्रा आउँथ्यो, त्यसलाई चाहिँ कभर गर्नलाई चाहिँ हामीले बत्ती मात्रै युज गऱ्यौँ। र अहिलेसम्म यस च्यानलमा नयाँ जोडिनु भएको साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर पनि गर्न नबिर्सिनु होला। हेर्नुहोस् के छ अब हाम्रो कस्तो भइरहेको छन्, तपाईँहरूलाई हेर्दा कस्तो लाग्छ, ग्रो भएको जस्तो लाग्छ लाग्दैन के छ, हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र तपाईँहरूलाई यही ब्रोइलर पालन सम्बन्धी चाहिँ केही जानकारी चाहिएको छ भने चाहिँ हजुरहरूले अवश्य मलाई कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूको कमेन्टलाई चाहिँ म अवश्य रिप्लाई दिनेछु। हाम्रो यो भेन्टिलेसन र पानी दाना चाहिँ हामीले 3 लाइनमा राखेका छौँ। झिकझ्याक राख्नुभन्दा चाहिँ यो सर राख्दाखेरि चाहिँ यिनीहरूलाई ग्याप पनि हुने र भाडा त्यति डिस्टर्ब नगर्ने पनि हुन्छ। हेर्नुहोस् कस्तो छ के छ हाम्रो लगभग यो 4500 अटिकहरू अहिले हामीले हाल्दाखेरि चाहिँ कुखुराको अभावको कारणले चाहिँ 3000 चल्ला मात्र हालेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ त चल्लाहरू, ठुलो छ या छैन के छ, हेरेर प्रतिक्रिया चाहिँ अवश्य दिनुहुनेछ भन्ने चाहिँ आशा गरेको छु। र फेरि पनि तपाईँहरू नयाँ जोडिनुभएका साथीहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई धेरैभन्दा धेरै सामु पुर्याइदिनु होला। र तपाईँहरूलाई कुखुरामा लाग्ने सिआरडी, इकोलाई अनि अरू थुप्रै रोगहरू छन् जसको बारेमा तपाईँहरूलाई केही जानकारी चाहिएको छ भने चाहिँ मलाई अवश्य कमेन्ट गर्नुहोला, म अवश्य उत्तर दिनेछु। ल साथीहरू, आजलाई हाम्रो यस पोल्ट्री फार्ममा गराएको ब्लग चाहिँ यहीँ अन्त्य गरेर
र फेरि तपाईँहरूलाई केही दिनपछि सर्ट भिडियो चाहिँ रेगुलर डे वानदेखि नै आएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र बाँकी लङ भिडियो चाहिँ फेरि केही दिनमा लिएर आउनेछु भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।